नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। आज म यहाँहरुलाई स्किन केयर को रूल्स को बारे में एक्सप्लेन गर्न गइरहेको छु। डेली बेसिस में हामीहरुले स्किन केयर में फोकस गरे पनि इफेक्टिव रिजल्टहरु नआउनुको चाहिँ धेरै कारणहरु हुन सक्छन्। त्यो कारण मध्ये चाहिँ हामीले स्किन में गर्न हुने र गर्न नहुने टिप्स एंड रूल्स को बारे में चाहिँ म थोरै एक्सप्लेन गर्नेछु। फर्स्ट में कुरा गरौं स्किन केयर रूल्स बाट। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो स्किन को टाइप के हो भनेर थाहा पाउनु अत्यन्तै जरुरी हुन्छ। आफ्नो स्किन टाइप थाहा नभईकन जताभावी जे ट्रेन्ड में आयो त्यही प्रोडक्टहरू चाहिँ युज गर्नाले हाम्रो स्किन में चाहिँ धेरै किसिमका समस्याहरू देखा परेको पाइन्छ। त्यसैले हजुरहरूलाई यदि आफ्नो स्किन टाइप के हो भन्ने नलेज छैन भने म सर्टकटमा भनिदिन्छु है। त यदि हजुरहरुको नर्मल स्किन हो भने चाहिँ हजुरहरुको स्किन अलिक क्लियर हुन्छ अनि ओइली एन्ड ड्राई भनेको हुँदै हुँदैन र स्मूथ देखिन्छ। समटाइम्स डिस्कलरेशन भनेको चाहिँ हुने गर्छ। यदि हजुरहरुको ओइली स्किन छ भने चाहिँ साइनी देखिन्छ, इनलार्ज पोर्सहरु हुन्छन्, ब्ल्याक हेड्स एक्नेहरु भनेको चाहिँ फ्रिक्वेन्टली आइराखेको हुन्छ। यदि हजुरहरुको ड्राई स्किन हो भने चाहिँ स्किन एकदम ड्राई एंड फुस्रो देखिन्छ, स्किन टाइट वाला फील हुन्छ एकदम, अनि एज लाइन पनि बसेको हुन्छ, पोर्सहरु चाहिँ भिजिबल हुँदैन। यदि हजुरहरुको सेन्सिटिभ स्किन छ भने चाहिँ रेडनेस, इरिटेशन, एलर्जीहरु भइराख्छ, स्किन एकदम इची टाइप को देखिन्छ, अनि कुनै पनि प्रोडक्ट अप्लाई गर्दा चाहिँ फ्रिक्वेन्टली त्यसले चाहिँ रिएक्ट गरिहाल्छ। अनि यदि हजुरहरुको चाहिँ कम्बिनेसन स्किन छ भने चाहिँ सर्टेन पार्ट ओइली हुन्छ, जस्तै टी जोन एरिया चाहिँ ओइली हुन्छ, अनि सर्टेन पार्ट चाहिँ ड्राई हुन्छ, अनि ब्ल्याक हेड्स भनेको चाहिँ नोज एरियामा एकदमै आइराख्छ, लार्ज स्केलमा पोर्सहरू देखिन्छन्। नेक्स्ट रुलमा आउँछ सेट डेली स्किन केयर रुटिन। हामीले चाहिँ मर्निङ टाइममा एकचोटि र नाइट टाइममा एकचोटि चाहिँ डेली स्किन केयर गर्ने रुटिन चाहिँ सेट गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ कुरा गरौँ मर्निङ टाइमको चाहिँ रुटिनबाट। सबैभन्दा फर्स्टमा आउँछ क्लिन्जिङ। क्लिन्जिङ भन्ने बित्तिकै हामी नर्मल्ली लाइक त्यो क्लिन्जिङ मिल्कहरू चाहिँ बुझ्छौँ, त्योवाला होइन कि हामीले फेसलाई चाहिँ ओभरअल क्लिन गर्ने भन्ने बुझ्नुपर्छ। यसमा चाहिँ फेसवास भयो होइन। फेसवास चाहिँ यु सुड युज फेसवास कन्टेनिङ लाइक बेन्जोल पेरोक्साइड एन्ड सालिसिलिक एसिड। यसले चाहिँ एक्नी प्रोन स्किनहरूको लागि चाहिँ एकदमै बेस्ट हो र ओभरअल स्किन जुनसुकै स्किन भए पनि यो फेसवास चाहिँ युज गर्नु धेरै राम्रो मानिन्छ। फेसवास गरिसकेपछि त्यसपछि आउँछ सेरम। मर्निङ टाइमको लागि चाहिँ भिटामिन सी अर ग्रोथ फ्याक्टर कन्टेनिङ सेरम युज गर्नु चाहिँ एकदमै बेस्ट हो। र थर्डमा आउँछ मोइस्चराइजर। यदि हजुरहरूको वेली स्किन छ भने चाहिँ जेल बेस्डको लाइट वेट भएको मोइस्चराइजरहरू युज गर्नुहोला, र यदि ड्राई स्किन छ भने चाहिँ क्रिम बेस्ड मोइस्चराइजर युज गर्नु धेरै राम्रो मानिन्छ। फोर्थ स्टेपमा आउँछ सनस्क्रिन। सनस्क्रिन लाउँदा चाहिँ एटलिस्ट 30 SPF र UVA एन्ड UVB प्रोटेक्सन भएको चाहिँ सनस्क्रिन लाउनुहोला। र यदि हजुरहरूको स्किन टोन चाहिँ एकदमै डार्कर छ भने त्यो डार्कर स्किनमा चाहिँ हाइपर पिगमेन्टेसन हुने भएको कारणले गर्दा हाई लेभलमा नै सनस्क्रिन अप्लाई गर्नुपर्ने हुन्छ। नर्मल अरू स्किनहरूले लाउने भन्दा चाहिँ हजुरहरूले धेरै सनस्क्रिन लाउनुपर्ने हुन्छ है। त अब कुरा गरौँ नाइट टाइम स्किन केयर रुटिन। फर्स्टमा चाहिँ फेस क्लिन्जिङ गर्नुपर्ने हुन्छ। मर्निङमा जसरी नै फेसवासले मुख धोएर चाहिँ फेस एकदमै क्लिन बनाउनुहोस् र त्यसपछि चाहिँ रेटिनोल अर प्रिस्क्रिप्सन रेटिनोइड्स क्रिम चाहिँ एप्लाई गर्नुहोला। यसले चाहिँ हाम्रो फाइन लाइन रिङ्कल्सहरूलाई हटाउन हेल्प गर्छ, पोर्सहरूलाई अनक्लग गर्छ, एक्नीलाई ब्रेकआउट्स गराउँछ र ओभरअल स्किनको हेल्थलाई चाहिँ एकदमै ब्यालेन्स बनाएर राख्छ। त्यसैले नाइट टाइममा चाहिँ जहिले पनि रेटिनोल अर प्रिस्क्रिप्सन रेटिनोइड्स इन्क्लुडिङ क्रिमहरू चाहिँ लगाएर सुत्ने गर्न सहायता। र अब कुरा गरौँ हामीले अभोइड गर्नुपर्ने स्किन केयर ह्याक्सहरू, जुन नर्मली हामी होममेड स्किन केयर ह्याक्सको रूपमा लिन सक्छौँ। फर्स्टमा आउँछ लेमन जुस। लेमनले चाहिँ हाम्रो स्किनलाई ड्राई एन्ड इरिटेट गराउँछ र प्लस यसले चाहिँ डार्क स्पट्सहरू चाहिँ लिएर आउने चान्सेस एकदमै धेरै हुन्छ। त्यसैले सकेसम्म लेमन जुसलाई अभोइड गर्नुहोला। र सेकेन्डमा आउँछ बेकिङ सोडा। बेकिङ सोडाले चाहिँ स्किनको वाटर कन्टेन्टलाई रिड्युस गराउँछ र स्किन एकदमै ड्राई र स्ट्रेसफुल बनाइदिन्छ। र नेक्स्टमा आउँछ गार्लिक।
गार्लिकले चाहिँ हाम्रो स्किनमा चाहिँ एलर्जी एन्ड इन्फ्लामेसन चाहिँ गराउँछ। र नेक्स्टमा आउँछ टुथपेस्ट। टुथपेस्टले चाहिँ हाम्रो स्किनलाई ड्राई एन्ड इरिटेट गराउँछ। र नेक्स्टमा आउँछ सुगर। सुगर चाहिँ हामीले एज अ स्क्रबको रूपमा प्रयोग गर्छौँ। यो अलरेडी हार्स हुन्छ होइन, तर एज अ स्क्रबको रूपमा यसले हामीले एकदम हार्स वेमा नै मसाज गर्न थाल्यो भने चाहिँ यसले हाम्रो स्किनलाई ड्यामेज गराउने चान्सेस हुन्छ। त्यसैले युज नै गर्नुपर्ने छ भने पनि सुगरलाई चाहिँ एकदम स्मुथली चाहिँ मसाज गर्ने गर्नु होला है त। र नेक्स्टमा आउँछ भाइटामिन ई। भाइटामिन ई पनि डाइरेक्टली हामीले युज गर्दा हाम्रो स्किनमा इरिटेसन हुने चान्सेस हुन्छ, कतिपयको चाहिँ एक्ने पिम्पल्सहरू पनि देखा पर्ने चान्सेस हुन्छ। त्यसैले कुनै पनि प्रडक्टहरूमा मिक्स गरेर लगाउँदा चाहिँ यसले खासै डिफेक्ट गर्दैन है। यी कुराहरू भनेको हामीले अवोइड गर्नुपर्ने कुराहरू हुन्। र अब कुरा गरौँ हामीले फलो गर्नुपर्ने टिप्सहरू। सबैभन्दा सुरुमा भुल्नै नहुने कुरा भनेको चाहिँ सेनिटाइज हो। हामीले कुनै पनि इन्स्ट्रुमेन्ट प्रयोग गर्नु अगाडि त्यसलाई सेनिटाइज गर्नु एकदमै जरुरी हुन्छ। जस्तै ब्युटी ब्लेन्डर, ब्रसहरू, तिनीहरूलाई चाहिँ वास गर्ने, सेनिटाइज गर्ने। र मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो जुन हातले युज गर्छौँ नि त्यो हात भनेको चाहिँ सेनिटाइज गर्नु एकदमै धेरै जरुरी हुन्छ। सेकेन्ड टिप्स भनेको चाहिँ ड्रिङ्क लट्स अफ वाटर, एटलिस्ट 8 to 10 ग्लास अफ वाटर चाहिँ डेली बेसिसमा खानु होला। र भाइटामिन एन्ड जिङ्क कन्टेनिङ डाइट प्लानहरूमा चाहिँ फोकस गर्नुहोला। र थर्ड टिप्समा आउँछ पिलोको कभरहरू चाहिँ फ्रिक्वेन्टली चेन्ज गरिराख्नुहोला, एटलिस्ट 2x a week है चेन्ज चाहिँ गर्नुहोला। र अर्को भनेको चाहिँ सुत्नु अगाडि जहिले पनि हेयरलाई चाहिँ बाँधेर सुत्नुहोला। र नेक्स्ट इम्पोर्टेन्ट टिप्स भनेको चाहिँ कुनै पनि प्रोडक्ट चाहिँ टेस्ट गर्नलाई सबैभन्दा पहिला चाहिँ आफ्नो इनर आर्ममा चाहिँ लगाएर हेर्नुहोला। मिनिमम पनि 30 मिनट्स पछि चाहिँ त्यसको रियाक्सन कस्तो आउँछ भनेर थाहा हुन्छ। अनि बल्ल फेसहरूमा चाहिँ लगाउनु होला। यदि हजुरहरूको सेन्सिटिभ स्किन छ भने चाहिँ यो चाहिँ एकदमै भुल्नै नहुने कुरा हो है त। नेक्स्ट टिप्स भनेको चाहिँ विकमा एकचोटि फेस प्याक बनाएर लाउनु होला। जस्तो ओइली स्किन छ भने मुल्तानी मिट्टी र रोज वाटर मिक्स गरेर लाउन सक्नुहुन्छ। फेसमा लाउने प्याक्सहरू घरेलु पनि धेरै छन् र मार्केटमा पाउने प्याकहरू पनि युज गर्न सक्नुहुनेछ। राम्रो इन्ग्रिडियन्ट्स हेरेर मात्र युज गर्नुहोला। र नेक्स्ट टिप्स भनेको चाहिँ डु एक्सर्साइज रेगुलरली। रेगुलर बेसिसमा हामीले एक्सर्साइज गर्यो भने पनि हाम्रो स्किन एकदमै राम्रो हुन्छ, ओभरअल हेल्थलाई नै राम्रो गर्छ। र नेक्स्ट टिप्स भनेको चाहिँ इनफ सुत्नुहोस्, स्ट्रेस नलिनुहोस्। र अब कुरा गरौँ क्लियर स्किनको लागि खानुपर्ने ड्रिङ्क्सहरू। मर्निङ टाइममा एउटा ड्रिङ्क्स र नाइट टाइममा एउटा ड्रिङ्क्स। फर्स्टमा कुरा गरौँ मर्निङ टाइमको ड्रिङ्क्सबाट। मर्निङमा चाहिँ लेमन एन्ड एप्पल साइडर भिनेगर मिक्स गरेर खाने गर्नुहोस्। हाफ लेमन प्लस एप्पल साइडर भिनेगर चाहिँ हाफ स्पुन मात्र हाल्नुहोला, धेरै खानुहुन्न है, यो एकदमै कम मात्रामा हाल्नुहोला। र यसको जुस खानुहोला बिहानमा। र बेलुकाको टाइमको लागि भनेको चाहिँ टर्मेरिक मिल्क एन्ड हनी मिक्स गरेर चाहिँ खाने गर्नुहोला बेलुकामा चाहिँ। र यो दुइटै मर्निङ एन्ड नाइट टाइमको ड्रिङ्क्स भनेको चाहिँ ओभरअल एक्नी प्रोन स्किनको लागि हो। र ओभरअल स्किनलाई नै यसले एकदमै राम्रो गराउँछ, प्लस यसले हाम्रो इम्युन सिस्टमलाई पनि बुस्ट गराउन धेरै हेल्प गर्छ। त्यही भएर एकदमै हेल्दी ड्रिङ्क्स हो है त। सो आजको लागि यति नै। आई होप यो ओभरअल टिप्स, रुल्स एन्ड फर्मुलाले चाहिँ हजुरहरूको स्किनमा चाहिँ फियरनेस लिएर आउनेछ र ओभरअल स्किन प्रब्लम पनि सर्ट आउट भएर जानेछ। अनि यो कन्टेन्ट मन परेको छ भने सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।